यो गाइज हामी चाहिँ यति बेला मल्ल माछपाटमा छौँ होइन। ट्याक्क लाएर एकछिन यहाँ चौतारामा बसेर हावा खाइयो होइन। यो पिपलको रुखनेर अब हामी चाहिँ लागिन्छ टक्क लाएर लेकफाँट। देख्न सक्नुहुन्छ गाइज, तपाईँ देखिरहनु भएको छ गाइज बाटो वाका छ बाटो। चलो भाइ बाटोमा गाइज हामी यति बेला चाहिँ पर्वत जिल्ला जलजला गाउँपालिका 5 पुग्यौँ होइन। अनि एकजना चाहिँ यहाँ छन्, अनि त्यस पछाडि त्यहाँनिर मन्दिर रहेछ, त्यहाँ तल बेनी बजार टक्क लाएर होइन देख्न सक्नुहुन्छ भिडियोमा होइन बेनी बजार। अनि यो तलको चाहिँ यति बेला चाहिँ हामी माछपाट कट्यौँ होला, माछपाट कट्यौँ होइन। अनि ट्याक्क आइपुग्यौँ। त्यो चाहिँ कालीगण्डकी सर र उताबाट आइरहेछ होइन। यताबाट कताबाट आइरहेछ यार, उता गइरहेछ यार, यताबाट आइरहेछ होइन। यो टक्क लाएर उताबाट आइरहेछ अनि सर र त्यस्तो गरेर उता बागलुङतिर गइरहेछ। त्यो चाहिँ बागलुङ बजार होइन। यहाँबाट हल्का फुल्का देखिँदो रहेछ तर अलि डिम देखिँदो रहेछ, त्यति क्लियर आउँदो रहेछ होइन।
यहाँ फोटोसुट कार्यक्रम भइरहेछ होइन टक्क लाएर स्मृति होला नि त दुईटा बाइक चाहिँ यहाँ पार्क छन् है अनि जोस ठाउँ चाहिँ दामी नै छ भनौँ होइन के भयो त टिभी चाँडा
धौलागिरी हिमाल देखिँदो रहेछ क्या यहाँबाट टक्क होइन अहिले बादलले गर्दाखेरि अलिकति टुप्पो मात्रै देखिरहेछ होइन देखिरहेछ देखिए त्यो हिमालकै धौलागिरी हिमाल है टक्क क्या मिलेको ठाउँ रहेछ क्या हामी टक्क बसेको होइन यो स्कुलहरू भयो यो चौरहरू भयो यहाँ भ्याकुरले यहाँ खन्दै रहेछ सायद ग्राउन्ड बनाउँदै होला या केही होला अनि दामी क्या घरहरू टक्क मिलेको होइन चौर चाहिँ दामी होइन जे होस् क्याम्प फायरको लागि अनि धेरै कुराहरूलाई चाहिँ दामी रहेछ क्या यो ठाउँ चाहिँ है ओहो टक्क हिमाल देखिने है अब जाडोको मौसममा त यहाँ त अति नै जाडो हुन्छ आई थिङ्क होइन अब फेरि मौसम फेरि क्लाउडी छ होइन यहाँबाट पनि जङ्गल जाने बाटो रहेछ फेरि सल्लोको यो गोब्रे सल्लो भन्छ यसलाई होइन सबै सल्लोको सानो सानो रुखहरू टक्क मिलेको जङ्गल रहेछ अनि त्यो गुन्द्रुक भनेर खाइन्छ नि बाँकोको गुन्द्रुक सायद कतिलाई थाहा छ होला कतिलाई थाहा छैन होला यो जङ्गलै रहेछ कि यहाँ जुन यो 3वटा पात गरेको जस्तो छ नि यो सबै यो बाँको भन्छ यसलाई होइन यसको गुन्द्रुक बनाएर खान्छन् क्या यसलाई पिसेर अनि त्यो माटो मुनि राखेर सायद जेमा पनि होइन जहाँ मलखाद मुनि राखे पनि जहाँ राखेर घरमै बनाएर खान्छन् क्या यसलाई चाहिँ अलि मजाले हेर्न पाइएन क्या अब बादल लागिरहेको छ होइन यताबाट हुस्सु लागिरहेछ त्यस ठाउँ चाहिँ गजबको हो यार फाइनल्ली वी रिच्ड हियर यस टक्क जङ्गलको तलपट्टि बाटो है सर र माथिपट्टि क्या मिलेको जङ्गल होइन यहाँ त अरू रुख त छँदै छैन होला पुरै सल्लो मात्रै छ चारैतिरबाट होइन अब कस्तो यहाँ चाहिँ मान्छेको बाहुल्यता चाहिँ अब यसो हेर्दाखेरि चाहिँ दामी होला जस्तो छ होइन जे होस् क्या फराकिलो ठाउँ होइन कति आनन्द बस्न पनि मजा आउने ठाउँ जग्गा हुन त अब बजारको पहुँचभन्दा धेरै माथि रहेछ यो होइन अब किनभने बेनी बजार हो यहाँको लागि जस्तो लाग्छ बेनी बजार अब धेरै टाढा छ हामी वहाँबाट यहाँ आउँदासम्म सायद 2-3-4 घन्टा कति लाग्यो होइन बाटो त्यस्तै अप्ठ्यारो छ अब हामी त अझ यो पल्सरमा त हामी डबल लोड आएको होइन अझ अहिले हाम्रो क्यामराम्यान अनि म चाहिँ डबल लोड आएको होइन ऊ चाहिँ सिङ्गल आएको तर हामीले चाहिँ अब यति एक्सपेक्ट गरेको थिएनौँ कि हामी यहाँसम्म आउँछौँ भनेर होइन तर फाइनली हामी यहाँसम्म आयौँ यसले साथ दियो होइन त्यसले पनि साथ दियो यही हो गाइज अब लेक फाँट भनेको हाम्रो डेस्टिनेसन यही हो सायद यसलाई मल्लाज भन्दैनन् होला लेक फाँट फाइनल्ली हामी पनि आइपुग्यौँ अनि तपाईँहरू पनि सायद भिडियोको लास्टसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि अब हेर्दै हेर्दै यहाँसम्म आइपुग्नु भयो है अनि guys my advice is you can visit once this back once you come here you can find more than I explained you so till next video bye bye guys